दर्शकबिन ठोरीबाट तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ यति बेला नेपाल भारत सीमा यो ठोरी नाकामा हुनुहुन्छ। यो ठुटे खोला पुल हो, निकै आकर्षक छ। पारिपट्टि तपाईँ नेपालको सशस्त्र प्रहरीको बेस क्याम्प रहेको छ र यतापट्टि देखिएको भाग चाहिँ इन्डियाको भाग हो दर्शकबिन। र हामी तपाईँलाई यति बेला यो भारतको भानुवर्षको सन्दर्भमा यो जुन ठोरी नाकालाई व्यवस्थित सँगसँगै पर्यटक वृद्धि गर्नका लागि चाहिँ आज विशेष कार्यक्रम चाहिँ दुई देशीय सम्बन्धको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भनेर विशेष कार्यक्रम पनि भरतपुर महानगरपालिकाले चाहिँ आयोजना गरेको छ र नेपाल र भारतका प्रतिनिधिहरू त्यहाँ रहनेछन्। विशेषतः भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल आफै यो कार्यक्रममा आउँदैछन् भने विशेषतः ठोरी नाकालाई त्रिदेशीय नाकाको रूपमा स्थापित गर्नुपर्छ भनेर यसअघि नै भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले पटक पटक उठाउँदै आएकी थिइन्। र अब तपाईँलाई हामी यो जुन दुई देश बीच पर्यटन विकासका लागि चाहिँ पर्यटन वृद्धिका लागि गरेको यो छलफलको श्रृङ्खला जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ। 2024 एउटा भरतपुर भ्रमण वर्षको रूपमा क्याम्पेनको रूपमा अगाडि बढाउने सन्दर्भमा आज हामी पर्सा जिल्लाको यस ठोरी गाउँपालिकामा पर्यटन प्रवर्तनमा सरकारसँग अन्तर्क्रिया गर्ने कार्यक्रममा उपस्थित रहेका छौँ। अयोध्याका दशरथ राजा र नेपालको मिथिला राज्य जनकपुर धाम बिचको लामो इतिहास बोकेको यो नेपाल भारत सम्बन्धलाई अझ थप प्रगाढ गर्ने हिसाबले जुन आयोजना गरिएको भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024 अझ व्यवस्थित र प्रबन्धन गर्ने लामो इतिहास र सम्बन्ध र सुमधुर सम्बन्धलाई अझ प्रगाढ गर्ने उद्देश्यले र भानु छिमेकी राष्ट्र भारतका नागरिक जनतालाई र नेपाली भ्रमण वर्षलाई लागि दाजुहरूको साथ नेपाल बस्ने यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका नगरलाई थप उचाइमा र आवश्यकतालाई कालदेखि लिएर हाम्रा रोटी चेलीबेटी लगायतका रोटीको सम्बन्धदेखि धर्म संस्कृति परम्पराको पनि हामीसँग एक मिल्दो जुल्दो र सीमाको कारणले मात्रै हामी दुई देशका नागरिक भएका छौँ। ज्यूलाई र त्यहाँ रहनु कर्मचारीजीहरूलाई विशेष आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र म सिङ्गो भ्रमण वर्षको उद्घाटन सत्र हो भन्ने हामी सबैले लागेको छ। वर्तमान प्रधानमन्त्रीदेखि लिएर विगतका पूर्व प्रधानमन्त्री पार्टीहरूको महत्त्वपूर्ण उपस्थितिमा ठुलो सङ्ख्यामा भ्रमण वर्ष उद्घाटन भएको थियो र त्यसले हाम्रा बाबुबाजे लगायतले सबैले एउटा व्यापारिक केन्द्रको रूपले आफ्नो घर खर्च गर्ने हिसाबमा एउटा चलनलाई अहिले सवारी यातायातको सुविधा सहितको सबै कुराहरू विद्युतीय प्रणाली लगायतको अनलाइन सिस्टम लगायतको सबै विकास संसारको जुन विकास भएको छ त्यसले थप सबै नागरिकलाई वर्तमान नागरिकलाई सहज गर्छ। यो दुवै देशको लागि उत्तम हित छ भन्ने Next opportunity and for Nepal, other countries are China, United States, United Kingdom and Sri Lanka. पहिले पनि भारत नै हाम्रो पहिलो पर्यटक आउने राष्ट्र हो। हामीले भारतको कुरा हेर्ने हो भने ग्रोइङ इकोनोमिक इमर्जिङ मिडल क्लासहरू भारतमा बढ्दैछ। अहिलेको ट्राभलिङ ट्रेन्ड पनि एकदमै बढ्दैछ। एउटा त्यसकारण हाम्रो भरतपुरमा भारतीय पर्यटक आउने गरेका छौँ। हामीले थोरै डाटा हेर्ने हो भने हाम्रो नेपालको 614,148 टुरिस्टहरूमध्ये करिब 2,00,000 भिजिटर अर्थात् 33% भारतीय पर्यटकहरू थिए। 2023 हाम्रो 1,14,876मध्ये 31.52% 3,19,936 भारतीय पर्यटकहरू भएको कुरा म निवेदन गर्दछु र अहिले 6,280 हेऱ्यौँ यसमा पनि सबैभन्दा धेरै पर्यटक भारतकै रहेको कुरा म निवेदन गर्दछु। रूपमा जुन इतिहास बिखाना ठोरीदेखिको आर्थिक छ यसलाई जोड्न हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। इको टुरिज्म साइट अर रिलिजियस साइट हिल्ली एरिया लोकेसन फर द माइस टुरिज्म धेरै भारतीयहरू विवाहको लागि
कसरादेखि मेघोलीका ठुला रिसोर्टहरूमा हुनुहुन्छ, हलहरू छ, त्यस कारण द माइस टुरिज्म अपर्च्युनिटी इज एनदर साइट अफ भरतपुर टुरिज्म। विशेष गरी देवघाट धामदेखि फ्रम देवघाट धाम टु वाल्मीकि आश्रम, पञ्चपाण्डव टु रिलिजियस साइट अफ माडी, हामी एउटा इन्टिग्रेटेड रिलिजियस इको टुरिज्म साइटहरू बनाउँछौँ। र हामी चाहे रिलिजियस सर्किट होस् चाहे कल्चरल सर्किट होस्, भरतपुर माडी पश्चिम चम्पारण भारतसँग जोड्नै पर्छ। हामी बिचको हाम्रो माडीसँग सहकार्य हुने कुरा म यहाँहरूलाई म निवेदन गर्दछु। विश्वास माडी नगरपालिकाले लिएको छ, त्यसैले माडी नगरपालिकाको तर्फबाट म सम्झ चाहन्छु र भरतपुर भनिरहँदा ठोरीमा हिँड्न सकिँदैन, त्यो बाटो छोडेर पनि हिँड्न सकिँदैन, त्यो हिसाबले माडी मलाई के लाग्छ भन्दा म इन्डियाको दुई तिनवटा कार्यक्रममा सहभागी हुने अवसर पाएँ पर्यटन सम्बन्धी। अन्तर्राष्ट्रिय पर्यटकहरू तपाईँ हाम्रो धार्मिक स्थलहरूभन्दा पर्याप्त पर्यटनमा बढी रमाउने कुरा बढी जानकारीमा आयो, त्यस कारण सबभन्दा पहिलो सम्पत्ति राष्ट्रिय निकुञ्ज रहेछ हाम्रो लागि, चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकहरूको लागि। आन्तरिक पर्यटकको लागि हाम्रो धार्मिक स्थलहरू महत्त्वपूर्ण चिज रहेछ भने बाह्य पर्यटकको लागि राष्ट्रिय निकुञ्ज नै महत्त्वपूर्ण चिज रहेछ हाम्रो। मलाई के लाग्छ भन्दा जुन मुक्तिनाथ दर्शन गर्न जाने हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ भारतीय, यो बिचको क्षेत्रको मान्छेहरू भारतीय पर्यटकहरूको लागि ठोरी माडी भरतपुर हुँदै मनाङ मुस्ताङ जाने रुटको लागि प्रमोसन गर्नुपर्छ भन्ने मलाई एउटा यो सुझाव दिन मन लागेको छ। यो जुन बाटो माडीतिरको ग्राभल बाटो त माडीसम्मको बाटोलाई स्तर उन्नति गर्न सकियो भने भारतीय पर्यटकहरूलाई महानगरसित जोडिने सबभन्दा छोटो नाका त ठोरी हो, यसलाई प्रमोसन गर्न सकियो भने भारतीय पर्यटकहरूलाई हाम्रो पर्यटकीय गतिविधिहरूलाई अब भारतका विभिन्न ठाउँहरूमा विभिन्न ट्राभल एजेन्सीहरूसित छलफल गरेको कुरा त विश्वसनीय प्रस्तुति गरिसक्नु भएको छ, त्यो प्रमोसन बिहार र यो प्रान्तहरूमा प्रमोसन मात्रै गर्न सकियो, त्यहाँको 0.5% मात्रै पब्लिक हामीले नेपाल भित्राउन सकियो भने ठुलो महत्त्व हुन्छ। अस्ति तर प्रमोसन गर्ने कुरा हामीले संयुक्त रूपमा भारतीय त्यसलाई नाम कसरी दिने मलाई थाहा छैन, थोरी नाकालाई प्रमोसन गर्न सकियो भने बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। म थोरी गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ, अस्ति नाका स्तर उन्नति भइसकेपछि यहाँले के तथ्याङ्क राखिदिनु जरुरी छ भन्दा त्यो नाकाबाट कति भारतीय पर्यटकहरू त्यो गाडीको रसिद काटेर छिर्नु हो, अब हामीलाई त्यो महत्त्वपूर्ण हुन्छ। यति कुरा गर्न सकिए र संयुक्त रूपमा तिनवटा पालिका मिलेर अगाडि बढ्न सकियो भने भारतीय पर्यटकहरूलाई अगाडि लाने कुरामा हामी सफल हुन्छौँ। हस् धन्यवाद। सकियो भने धार्मिक पर्यटकहरूको र पर्यापर्यटनमा लाग्ने पर्यटकहरूको लागि चितवन राष्ट्रिय निकुञ्जबाट सञ्चार गर्ने हो। आजको यस कार्यक्रममा अध्यक्षता गरिराख्नु भएको हिसाबले राख्न चाहन्छु अथवा सुझावको रूपमा भने जस्तै यो माडी हुँदै थोरी घुम्ने गर्छौँ र तपाईँको यो निकुञ्जको रिपोर्टिङ अथवा यो पर्यटनको विषयमा यसमा एउटा समस्या के हामी देखेका छौँ भने थोरी टु माडीको जुन बिचको अहिले निकुञ्जको जङ्गल छ त्यो जङ्गलको जुन बाटो छ त्यो बाटो यथाशीघ्र बनाउनु पऱ्यो पहिलो प्राथमिकता। अर्को कुरा जस्तै अब थोरीबाट गेटवे बनाउने इन्डिया नेपालको प्रमोसन भइरहेको छ टुरिज्मको लागि, त यहाँ सबभन्दा पहिला त्यो किसिमको होटल एस्टाब्लिस गर्नु पऱ्यो, आइसिएनसीको एक्सचेन्ज काउन्टर एस्टाब्लिस गर्नु पऱ्यो। अर्को कुरा जस्तै केही दिन अगाडि बिरगन्जको एकजना होटल व्यवसायीले समस्या के राख्नुभयो भने एकजना इन्डियन टुरिस्ट आउनुभयो अनि दुई दिन बस्नुभयो बिरगन्जको होटलमा, त्यसपछि सिमराई एयरपोर्टमा जाँदाखेरि त्यहाँ पकेट चेक गर्दाखेरि 500 नोट केही निस्कियो अनि त्यसपछि उहाँलाई फेरि रिटर्न आउनु पऱ्यो, फेरि उहाँ आएर रक्सौल र बिरगन्जको त्यहाँ जुन ढाला छ त्यहाँ काउन्टरमा गएर त्यो पैसा साटेर अनि फेरि उहाँले काठमाडौँ जानुपर्ने अवस्था आयो। त्यस कारणले बिरगन्ज अथवा यो छोरीमा अब भन्सार पनि यहाँ चालु भइसकेको छ, त्यस कारणले यहाँ एक्सचेन्ज काउन्टरको मैले एउटा आवश्यकता देखिरहेको छु। अर्को कुरा जस्तै सिमरालाई जस्तै त्यहाँ एयरपोर्ट छ सिमराबाट जनकपुर अथवा सिमराबाट काठमाडौँ सिमराबाट पोखरा सिमराबाट लुम्बिनी सिमराबाट भरतपुर डेली एउटा फ्लाइट चाहिँ यदि व्यवस्थापन मिलाइयो भने यो सबै यो जुन दुई चारवटा कुराहरू छ जस्तै बिरगन्ज जानकी टेम्पल अनि त्यसपछि भरतपुर भरतपुरबाट काठमाडौँ काठमाडौँबाट लुम्बिनी लुम्बिनीबाट सुनौली अथवा पटना अथवा अयोध्या त्यसरी रक्सौल यसरी यो सर्किटमा पनि यसलाई जोड्न सकिन्छ कि त्यहाँ फ्लाइटको व्यवस्थापन मिलाउनु पर्ने आवश्यक म देख्छु। त्यसै गरी तपाईँको भरतपुरमा अहिले जस्तै भरतपुरको नयाँनी रिभरमा बोटिङको जुन सेवा सुरु भएको छ त्यसले गर्दाखेरि अधिकांश टुरिस्टहरू इन्डियन टुरिस्टहरू जो एक दिन दुई दिन बसेर रमाएर उहाँहरू फर्कन चाहनुहुन्छ त्यो एकदमै सराहनीय काम भएको छ त्यहाँ।
भरतपुर नगरपालिकाको तर्फबाट त्यसले म यहाँ मेन्सन गरेँ. अर्को कुरा यो मेघौली र पटियानी पनि भोलिको दिनमा सम्भावित पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको छ. हामी कतिपटक त्यताबाट छिरेको पनि थियौँ. निकै नै रमणीय र निकै नै सुन्दर त्यो दृश्यहरू देखिन्छ. र यसलाई जस्तै गेटवे अफ नेपालको रूपमा बिर्गञ्जुन भनिन्छ. यो भिकनाथोरी र ठोरी पनि विकसित होस् र रक्सौल बिर्गञ्जको बोर्डरलाई पनि कनेक्ट गरेर यो सडक बनिदियो भने बिर्गञ्ज आउने, बिर्गञ्जबाट ठोरी आउने, ठोरीबाट तपाईँको माडी पुग्ने, माडीबाट भरतपुर पुग्ने, यसरी चाहिँ यो क्षेत्रको विकास हुन्छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू सो मच. धेरैवटा साथीभाइहरू रिलेसन भएको र उहाँहरू बेला बेलामा नेपाल आउने चितवन आउँदाखेरि उहाँहरूले भोगेका समस्याहरू मध्ये एउटा दुईवटा समस्या म भन्न चाहन्छु, जुन चिज अगाडि बोल्ने साथीहरूले पनि राखिसक्नु भयो अनि यहाँबाट ल्याउन पाइनँ. यसलाई मेन भन्सारको रूपमा पहिला विकास गर्न पऱ्यो. भन्सारको रूपमा विकास गरियो, यहाँबाट सामानहरू लिएर आउन जान पाउने स्थिति बन्यो भने लिगल्ली रूपमा उनीहरूले ट्याक्स तिरेर कर भन्सार तिरेर त्यो बन्यो भने अटोमेटिकली रूपले टुरिस्ट फलोअर बढ्दै जान्छ. त्यस कारणले गर्दा यसलाई भन्सारको रूपमा विकास गर्नलाई पहल गर्न पऱ्यो पहिलो कुरा. दो मान्छेहरूलाई तपाईँ कसैले अब यहाँ बस्न आउँदाखेरि 1-1.5 लाखसम्म नगद क्यास लिएर आउन नि सक्छन्. त्यसरी त्यो पैसा नगद ल्याउँदाखेरि त्यो पैसा त्यो विषयमा जस्तो प्रहरीहरूले एक्सन लिने त्यो खालको स्थितिहरू भइरहेको छ. त्यसो भएको कारणले गर्दा जस्तो उनीहरूले इन्डियाबाट आउँदा नगद कतिसम्म लिएर हिँड्न पाउने नेपालमा, त्यसको पनि अलिकति हामीले कानुनी रूपमै केही व्यवस्था गरिदियो भने भोलिको दिनमा मान्छेहरू यहाँ खर्च गर्न आउँदाखेरि, हुन त अहिले फोन पेदेखि लिएर दुनियाँ तपाईँको अहिले आएको छ सिस्टम, तैपनि मलाई लाग्छ सबै मान्छेले त्यो अहिले फुल फेजमा प्रयोग गरिसकेको स्थिति छैन. सुविधा राम्रो हुँदैन, राम्रा होटलहरू बस्ने खाने व्यवस्था भएका ठाउँहरू हुँदैन. हाम्रा ऐतिहासिक ठाउँहरू, हाम्रा जति धरोहरहरूको हामीले जतिसुकै धेरै प्रचार गरे पनि मान्छेहरू आएर दुःख पाएर शास्ती भोगेर गयो भने फेरि फर्केर आउँदैन, उसले राम्रो प्रचार गर्दैन. त्यस कारणले गर्दाखेरि मुख्य कुरा भनेको कानुनी प्रशासनिक झन्झट जटिलता र सडक जुन को अवस्थालाई छ त्यसलाई हामीले सुधार गर्न सकियो भने र यो सँगसँगै हामीले प्रचार कार्यलाई तीव्र गतिमा अगाडि बढाउन सकियो भने आगामी दिनमा एउटा भरतपुरमा, माडीमा र समग्र नेपालमै टुरिस्ट फ्लोर बढाउन सकिन्छ. उहाँहरूलाई चाहिँ जे पुग्दैन कागजहरू, डकुमेन्ट के पुग्दैन, के पुग्छ पुग्दैन, कतिलाई उहाँहरू घरबाट आउनुभएको त्यहीँ एकै ठाउँमा निगरानी गरेर त्यो गाडी चाहिँ कमसेकम खुल्ला रूपले हिँड्न पाओस्. उहाँहरूलाई बाटोमा पुलिसको गाडी के अरे इन्डियन गाडी हो भन्दै पुलिसले बाटो छिर्न नसकोस्. उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपले कमसेकम टुरिस्ट नेपाल भ्रमण गर्न आएको, नेपाल घुम्न आएको, पुलिसले त सताएर दिमाग खराब गर्यो भन्ने चाहिँ नआइदियोस्. यसको लागि के प्रक्रिया पुऱ्याउनु पर्ने हो, प्रक्रिया पुऱ्याएर यो कार्य चाहिँ अगाडि बढायो भने अझै धेरै इन्डियन टुरिस्टहरू हाम्रो नेपालमा आउनु जस्तो लाग्छ. धन्यवाद. हाम्रो व्यवसाय प्रवर्धनलाई पनि यसले सहयोग गर्छ. अघि सूर्यप्रकाशजीले भने जस्तो 25,000 नगद ल्याउनु पाउने हाम्रो चाहिँ नियममा लागु भएको, अहिले केही बढाउने भनेर अहिले गृह मन्त्रालयले लागिसकेको अवस्था छ. र अहिले क्रेडिट कार्ड सिस्टमले गर्दाखेरि अब 1,00,000 रुपियाँ पनि क्रेडिट कार्डको मार्फतबाट अहिले पेमेन्ट हुने सिस्टम अहिले आइसकेकोले नेपाली इन्डियनहरूलाई यहाँ आएर खर्च गर्नलाई त्यस्तो अहिले असहज स्थिति देखिएको छ. यो 2 महिनाको स्थिति अहिले त्यो किसिमको रिपोर्टिङ भइरहेको छ. राष्ट्रपतिको इन्फर्मेसन म ठोरीबाट माडी हुँदै चितवन पुगेको छु अनि मैले चाहिँ धेरै साथीहरूलाई यो बाटो भएर जानुहोस् न जङ्गलको बाटो घुम्दै भनेर भन्दाखेरि चाहिँ उहाँहरूले जङ्गलमा कुन बेला बाघ आएर खान्छ के थाहा भनेर उहाँहरूमा डर छ क्या. त्यही भएर यो सुरक्षित यो सुरक्षाको प्रत्याभूति पनि तर्फ पनि ध्यान दिन जरुरी छ कि भन्ने मलाई आग्रह गर्थे. धन्यवाद. पालिकाका मेयर साहब रिनु दाल म्याम, बिर्गञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष, सम्पूर्ण निजी क्षेत्र परिवारको तर्फबाट दिवाकाले हार्दिक अभिवादन टक्र्याउन चाहन्छु. बायोलेट्रल टुरिज्म इन्टरेक्सन प्रोग्राम राखिएको छ, एकदमै सराहनीय कार्यक्रम राखिएको छ. म 2-4 सुझावको रूपमा कुराहरू के राख्न चाहन्छु भने नेपालमा आउने अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ, हाम्रो नेपालमा रमझम भएको छ र हामीहरूको खानपान बोलीचालीदेखि लिएर हरेक कुराहरू हामीहरूको एकअर्कासँग मिलेको छ र हाम्रो रोटीबेटीको सम्बन्ध रहेको छ. फ्लाइट एयरपोर्टबाट आउने टुरिस्ट मात्रै टुरिस्ट होइन, हामीहरूको खुल्ला सिमाना रहेको छ. खुल्ला सिमानाबाट आउने जुन भारतीय पर्यटकहरू छन् हामीसँग टासेकै बोर्डर बिहार बोर्डर छ. बिहारको मात्रै पपुलेसन 20 करोड लगभग पपुलेसन छ. त्यस्तै गरी युपी र बिहार, युपीमा पनि 20-22 करोडको पपुलेसन रहेको छ. हामीले त्यहाँबाट कति पर्सेन्टेज मिनिमम पर्सेन्टेज पनि टुरिस्टहरूलाई यहाँ एट्र्याक्सन गर्न सकिए भने म
भरतपुर महानगरपालिकाका मेयर साहबलाई के भन्न चाहन्छु भने टुरिज्म सेक्टरको लागि हामीले प्रमोट त गरिराखेका छौँ, तर यसका एट्र्याक्सनमा के सुविधाहरू हामीहरूले प्रदान गर्न सक्छौँ, ती सुविधाहरू अलिकति खुलस्त रूपमा भनिदिएको खण्डमा भारतबाट आउने टुरिस्टहरूलाई अलिकति सजिलो हुन्थ्यो। म एउटा कुरा के राख्न चाहन्छु, एक बार पुनः मैं सम्माननीय मेयर साहिबा को इस प्रोग्राम के आयोजन के लिए बधाई देते हुए अपने शब्दों को विराम देता हूँ। धन्यवाद। 2024 को यो आन्तरिक क्रिया नेपाल सरकारले तीनटा चीजलाई निर्दिष्ट गरेको छ, एक हाइड्रो फार्म, दोस्रो एग्रिकल्चर र तेस्रो टुरिज्म। योबाट मात्र नेपालको आर्थिक विकास हुन सक्दछ भनेर नेपाल सरकारले उद्घोष गरेको छ। त्यो नारालाई सबैभन्दा पहिला पक्रेर नेपालको समग्र टुरिज्ममा कसरी अगाडि बढ्न सकिन्छ भन्ने नमुनाको रूपबाट अगाडि बढ्नको लागि भरतपुर महानगरपालिकाले यो कार्य सुरुवात गरेको छ। यसलाई घोषणा मात्रै गरे जस्तो मैले बुझिरहेको छु। भरतपुर महानगरपालिकाले यसको बाद मर्म र स्पिडसहित साँच्चै हामीले गर्न चाह्यौँ भने टुरिज्मबाट कति विकास गर्न सकिन्छ भन्ने देखाउन सक्ने गरी यो काम अगाडि बढिरहेको छ, मैले त्यही बुझिरहेको छु। र त्यसको लागि म भरतपुर महानगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। मात्रै नभइकन यसलाई अन्तर्राष्ट्रिय रूपबाटै चाहिँ एउटा स्थापित गराएर हामी अगाडि बढ्न सक्दछौँ भन्ने एउटा भावका साथ आज यो अन्तर्क्रिया कार्यक्रम राखेर भारतीय वाणिज्य महादूतावासका चाहिँ हाम्रो काउन्सिलरलाई समेत यहाँ उपस्थित गराएर हामी दुईवटा देशबिचको सम्बन्ध अझ प्रगाढ र अझ समधुर बनाउँदै दुईवटा देशको समान सहचित्वलाई कायम गर्दै हामी अगाडि बढ्न सक्यौँ भने दुईवटा देशबिचको सम्बन्ध अझ प्रगाड हुन्छ भनेर यो कार्यक्रमको आयोजना गर्नुभएको मैले बुझेको छु। र यो कार्यक्रममा सहज रूपबाटै अब भारतीय वाणिज्य महादूतावासका चाहिँ काउन्सिलर उपस्थित हुनुभएको छ, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु कि हामी दुईवटा देश बिचको सम्बन्ध यस्तै कामहरू चाहिँ विषयहरूले हो अझ पनि प्रगट हुने त्यसको लागि चाहन्छु। केही भन्नु छैन, विषयवस्तुहरू आइसकेको छ, कार्यक्रम अलि लामो पनि छ, अलिकति हाम्रो उपस्थिति सङ्ख्याको हिसाबले पछिल्लो विकासले एउटा तीव्रता पाउँदै गर्दाखेरि यो यस्तो ठाउँमा पनि यति राम्रो रिजोर्ट र यति अब भए पनि एउटा हल एउटा यहाँ हामीले प्राप्त गरेका छौँ, यो पनि हाम्रो लागि अब एउटा उपलब्धिको रूपमा लिनुपर्छ भन्ने लाग्छ। र पनि यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण ढङ्गबाट यहाँ सम्पन्न हुँदैछ, त्यसका लागि सबै उपस्थित महानुभावहरूलाई म महानगरपालिका तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। दुई महिनाको बिचमा दुई पटक आउने अवसर, योभन्दा अगाडि खासै यो क्षेत्रमा आफ्नो कर्मक्षेत्र पनि भएन, गृह क्षेत्र पनि भएन, कुनै पनि हिसाबले यो क्षेत्रमा आउने त्यस्तो अवसर विगतको दिनमा थिएन। तर आवश्यकता लिएर कामका सन्दर्भमा दुई महिनामा दुई पटक आउने एउटा अवसर जुड्यो, त्यसका लागि पनि म खुसी व्यक्त गर्न चाहन्छु। आज टोली छोटी भन्सारलाई सञ्चालनमा ल्याउनका लागि हामीले भवन वर्षको सन्दर्भ पारेर हामीले सम्बन्धे नेपाल सरकार अर्थ मन्त्रालय खास गरेर भन्सार विभागमा पत्रचार गरियो र त्यसमा हामी सफल पनि भयौँ। छोटी भन्सारलाई एउटा व्यापारिक हिसाबले नभए तापनि एउटा पर्यटकीय हिसाबले आउने पर्यटकहरूलाई एउटा सहजता होस् भन्ने उद्देश्यले अहिले तत्कालका लागि सञ्चालनमा ल्याउँ भन्ने हिसाबले जे जमर्को गरियो हामी सफल भयौँ। केही महिना अगाडि हामीले उद्घाटन पनि गऱ्यौँ त्यो भन्सारलाई, छोटी भन्सारलाई, र अहिले धेरै विषयवस्तुहरू उठेको पनि छन्, त्यसलाई सम्बोधन गर्दै जानुपर्ने पनि छ। आवश्यक अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ, समय र परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ, समयको मागलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अहिलेलाई हामी यही हामी सबैको प्रयत्नबाट यसमा हामी तिनटै पालिकाहरू होइन भरतपुर महानगरपालिका, माडी नगरपालिका, टोरी गाउँपालिकाका जनप्रतिनिधिहरू, सांसदजीहरू र विभिन्न तहका सम्पूर्ण निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ निजी क्षेत्रका सबै साथीहरूको पनि जुन तत्परता रह्यो त्यस कारण हामी सफल भएका छौँ। आउने दिनमा एउटा यसलाई एउटा चाहिँ भन्सारकै रूपमा यसको स्तर उन्नति गर्न जरुरी छ एउटा, किनकि यो ठाउँ भनेको हामीले मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ एउटा त्रिदेशीय नाका, सबभन्दा छोटो दुरीको त्रिदेशीय नाकाको रूपमा पनि यो छ होइन। टोली केरुङ नाका भनेर हामीले भन्छौँ नि, तिन देशलाई जोड्ने, भारत नेपाल र चाइनालाई जोड्ने सबभन्दा छोटो दुरीको यो नाकाको रूपमा पनि स्थापित भएको छ। भोलिको दिनमा त्यो हिसाबले नै अगाडि बढ्ला, तर पनि अहिलेलाई हामीले जे गर्न सम्भव थियो त्यो गर्न हामीले सफल भएका छौँ, त्यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि भोलिको त्यो चाहिँ
एउटा भविष्यलाई पनि हामीले चाहिँ ध्यानमा राख्नु पर्नेछ। अहिलेका लागि जे तत्कालका लागि सम्भव हो त्यो हामीले गरेका छौँ। म के विश्वास दिलाउन चाहन्छु भने महानगरपालिकाको तर्फबाट यो छोटी भन्सारलाई एउटा व्यवस्थित अब भन्सार यसलाई स्तर उन्नति गर्नका लागि पनि हामीले प्रयत्न गरेका छौँ। अहिलेको नेपाल सरकारको अर्थ मन्त्रालयसँग र नेपाल सरकारको नीति कार्यक्रममा पनि सायद छोटी भन्सारहरूको आवश्यकता त्यसका चाहिँ सम्भावना र त्यसको स्तर उन्नतिका बारेमा पनि सबै यो मात्रै होइन थोरीको मात्रै होइन कि देशैभरिका सबै छोटी भन्सारहरूका बारेमा पनि एउटा अध्ययन गर्ने त्यसको स्तर उन्नतिका लागि पनि आवश्यकता र सम्भाव्यताका बारेमा पनि छलफल त्यसलाई चाहिँ एउटा अध्ययन गर्ने भनेर पनि अहिले नेपाल सरकारको तर्फबाट नीति कार्यक्रममा पनि त्यो आएको छ। सायद त्यो विषय हामी यो छोटी भन्सारलाई पनि स्तर उन्नति यसलाई सञ्चालनलाई बन्द गर्ने होइन कि यसको स्तर उन्नति गर्नको लागि हाम्रो तर्फबाट एकदम सक्रिय पहल रहने म यहाँलाई प्रतिबद्धता र विश्वास पनि दिलाउन चाहन्छु। यहाँसम्म आउँदाखेरि बाटोको अलिकति समस्याहरू छ, अलिक कष्टपूर्णै छ, यात्रा चाहिँ सजिलो छैन, जोखिम पनि छ, जङ्गली जनावरको जोखिम पनि छ, यात्रा असहज पनि छ। यो दुईवटा कारणले गर्दाखेरि नाका त हामीले खोल्यौँ पर्यटकहरू खास गरेर अब यहाँ भारतबाट बढीभन्दा बढी पर्यटकहरू धार्मिक पर्यटकहरू अरू पर्यटकहरू अहिले हामीले भरतपुरमा धेरै विवाह कार्यक्रमहरू पनि भरतपुरका विभिन्न होटलहरूमा भइराखेको हामी देखिराखेका छौँ। महानगरपालिकाका नदी किनारमा भएका होटलहरू रिजोर्टहरूमा अब भारतीयहरूले त्यहाँ गएरसम्म विवाह गर्ने कार्यक्रमहरू अहिले एकदमै तीव्र छ। अघि यहाँ सौराको कुरा पनि आयो, चितवन भन्ने बित्तिकै सौरा मात्रै होइन, हामीले त भरतपुर सौरामा पर्दैन, सौरा रत्नगर नगरपालिका पर्छ चितवन जिल्लाको। हामीले भरतपुर भ्रमण वर्षा गरेका छौँ, भरतपुरमा पनि दुईवटा ठुला नदीले घेरेको एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको एउटा सहर छ। धेरै छन् घुम्ने ठाउँहरू, राष्ट्रिय निकुञ्जदेखि लिएर जल जङ्गल जमिन यी सबै चिजहरू पर्यटनको हिसाबले यी सबै सम्भाव्यतालाई ध्यानमा राखेर हामीले पर्यटकीय पूर्वाधारहरूको पनि स्तर उन्नति र त्यो खालको प्रमोसन पनि हामीले गरेका छौँ। त्यसर्थ म के भन्न चाहन्छु भनेदेखि अहिले त्यो खालको पनि एउटा चाहिँ परम्पराको विकास भएको छ। विवाह गर्न समेत अब नेपालमा आउने भारतीयहरू नेपालमा आउने धर्म कर्म गर्न आउने त विगतदेखिको प्रचलन हो। त्यसले गर्दाखेरि यी चिजलाई पनि मध्यनजर गरेर अहिले जे भएको छ यो यहाँको बाटोलाई सडकलाई चाहिँ अघि यहाँ विषय पनि आयो, माने नगरपालिकाको मेयर साहबले पनि भन्नुभयो, अब प्रमुख अतिथिले पनि भन्नुभयो, सबै अब गाउँपालिका टोलीका अध्यक्षजीले पनि भन्नुभएको छ यो बाटोलाई कसो गर्न सकिन्छ यसलाई हामी सकेसम्म पहिलो अबको हाम्रो ध्यान त्यहाँ जान जरुरी छ। म भन्छु अब सङ्घीय सरकार प्रदेश सरकार अब सङ्घीय सरकारको त अब यो वर्षको बजेट 81-82 लागि त बजेट आइसकेको छ। अब प्रदेश सरकारको बजेटको तयारीमा हुनुहुन्छ मान्यज्यूलाई हामी सबैको तर्फबाट अनुरोध छ, प्रदेशबाट कमसेकम स्तर उन्नति ग्रामीण उच्च स्तरको गर्ने आउँदा या आवागमन गर्दाखेरि धेरै घचाघुचु नहुने खाल्टाखुल्टो नहुने कमसेकम सर र हामी भरतपुरबाट माडी आउँदाखेरिको जङ्गलको जत्तिको मात्रै भए पनि अलिक सहज हुन्थ्यो भन्ने लाग्छ। त्यसो भयो भने राम्रो होला, नभए पनि म के प्रस्ताव गर्न चाहन्छु भने हामीले माडीसँग मितेरी सम्बन्ध गाँसिसकेका छौँ। अब हामीलाई थोरै धेरै बजेटका लागि माडीलाई होइन एउटा यो आफ्नो भूगोल त परेन, भरतपुरको भूगोलभित्र नहुँदाखेरि हामीले बजेट लगानी गर्न गाह्रो हुन्छ, तर हामीले भगिनी सम्बन्ध काम गरेपछि त्यो आवश्यकतालाई यदि त्यो पालिकाको आवश्यकतालाई हामीले सहयोग प्रदान गर्न चाह्यौँ भनेदेखि गर्न पाउने व्यवस्था छ कानुनमा। त्यो हिसाबले यो ठोरी गाउँपालिका माडी नगरपालिका भरतपुर महानगरपालिकाले थोरै थोरै बजेटलाई हामीले एक ठाउँमा गरेर अनि यसलाई कमसेकम स्तर उन्नति र उच्च स्तरको ग्राभेल अथवा स्तर उन्नति हामीले डोजरहरू लगाएर खेती गरेर ग्राभलिङ गर्ने कामलाई पनि गर्न सकिन्छ। केही उपाय भएन भने प्रदेशबाट भएन अथवा हुलाकी आयोजनाबाट भएन हामी भनौँला, सडक डिभिजन कार्यालयलाई पनि भनौँला, चितवनतिर पनि भनौँला, यतातिर पर्सातिरका लागि भनौँला, त्यहाँबाट पनि कहीँ कतैबाट उपाय भनौँ भने अन्तिम उपाय यो पनि हुनसक्छ। त्यसको लागि महानगरपालिकाको तर्फबाट हामीले त्यसमा सहजीकरण गर्ने सहयोग गर्न पनि म यहाँलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को सुरक्षाको हिसाबले पनि छ, सुरक्षा भन्नाले जङ्गली जनावरहरूकोलाई पनि अलिकति हामीले अरूको त त्यति हुन गाडीमा हिँड्नलाई त अब हुन त मारीतिर मारी भरतपुर जाँदाखेरि पनि उही हो जङ्गलकै सिमाना हुँदै दिनदिनै त्यहाँ त धेरै अब आउने जाने एकदमै तीव्र छ होइन। त्यहाँका स्थानीयहरू सबै जनसमुदायहरू विभिन्न कामका सन्दर्भमा सदरमुकाम अब भरतपुरमै छ, त्यहाँ आउने जाने छँदा जोखिम त छ नै, तर यता पनि त्यही हो। तर पनि हामीले के छ भन्दाखेरि अब अरू जङ्गली जनावरभन्दा पनि अलिकति हात्ती जङ्गली हात्तीको अलिक जोखिम हुन्छ होला, ती चिजहरूलाई पनि कसरी के अलिकति न्यूनीकरण गर्न सकिन्छ भन्ने दिशातर्फ पनि हामीले अलिकति ध्यान दिन जरुरी छ। अर्को शान्ति सुरक्षाको कुराहरू पनि आयो, सायद श्रीमा साहबले पनि भन्नुभयो, एसपी साहबले पनि भन्नुभयो, अब हुन त हो यहाँनिर अवैध कारोबार त हुन दिनै भएन, अवैध कारोबार पनि हुन दिनु भएन, शान्ति सुरक्षाको हिसाबले
जे प्रार्थनाहरू त्यसलाई विचार गर्ने कुरा पनि भएन, त्यसले अर्को भोलि भोलिको दिनमा अर्को दुर्घटनाहरू अर्को खालको जोखिमहरू समस्याहरू ल्याउन नदिनका लागि पनि हामी सचेत र गम्भीर भन्नै जरुरी छ। त्यसर्थ यी चिजहरूलाई पनि मध्यनजर गरेर हामीले अलिकति त्यसलाई सहजता प्रदान गर्ने कुरा के पर्यटकहरूलाई सहज ढङ्गले आएका पर्यटकहरूलाई एकदमै उहाँहरूलाई राम्रो आतिथ्यता प्रदान गरेर एउटा सहजीकरण गर्ने को कस्तो हो भन्ने कुरा त चेकचाक गर्दाखेरि थाहा भइहाल्छ र त्यो गर्दा सहज ढङ्गले आएका पर्यटकहरूलाई सहजता प्रदान गर्ने कुरामा चाहिँ हामी अलिकता त्यसमा लचिलो हुनुपर्छ होला जस्तो लाग्छ। हामी सबैको तर्फबाट शीर्ष निकायका सम्पूर्ण प्रशासनको सम्पूर्ण आदरणीय सरहरूलाई हाम्रो अनुरोध छ त्यसलाई सहजता यहाँले प्रदान गर्नु भएकै छ, फेरि आउने दिनमा अझ सहजता प्रदान गर्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा हो। लाई यतातिर नेपालतिर होइन ल्याउने र दुई देश बिच र दुई अब छिमेकी हरूको बिच होइन र विभिन्न सिटी हाम्रो सीमासँग जोडिएका सहरहरूसँग पनि कसरी सम्बन्ध एकदमै बलियो बनाउने भन्नेतर्फ पनि हाम्रो छलफलहरू निरन्तर भइराखेको छ। उहाँले हाम्रो यो चाहिँ सीमा क्षेत्रमा रहेका सहरसँग भरतपुरलाई एउटा भगिनी सम्बन्धका लागि पनि प्रयत्न गर्नुभएको छ। सायद हामीले त्यो विषयलाई पनि हामीले छिटोभन्दा छिटो कार्यान्वयन गर्ने नै छौँ। यसको लागि पनि म उहाँलाई फेरि यो विषयको पनि जानकारी गराउन चाहन्छु, उहाँ लागिराख्नु भएकै छ, त्यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यिनै कुराहरू अर्को बिचमा राख्दै एकदमै यो महत्त्वपूर्ण कार्यक्रमहरू भएको छ, धेरै महत्त्वपूर्ण समय दिएर